भित्रका हत्या र षड्यन्त्रका विभिन्न सन्दर्भ लिएर उपस्थित भएका छौं। सन्दर्भ हो स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्ती। राजतन्त्र इतिहासको खोपीमा सीमित भइसकेको छ, तर पनि पृथ्वीनारायण शाह, त्रिभुवन शाह, महेन्द्र शाह, वीरेन्द्र शाह लगायतका राजाहरूको सम्झना अझै पनि हुने गरेको छ। राजा वीरेन्द्र आधुनिक नेपालका सम्भवतः सबैभन्दा लोकप्रिय राजाका रूपमा स्थापित छन्। उनलाई सबैले सम्मान गर्ने गर्दछन्। जनताको भावना अनुरूप शासन गर्ने राजाका रूपमा परिचित छन् राजा वीरेन्द्र। राजा वीरेन्द्रले नेपालको राजनीतिमा फिन्दै छाप छोडेका छन्। आफ्नै शासन विरुद्ध बन्दुक उठाउनेहरूप्रति पनि उनी नरम थिए। विदेशीका सामु झुक्नुभन्दा नेपाली जनतासँगै सम्झौता गर्नु उचित सम्झन्थे उनी। राजा वीरेन्द्र नेपाली इतिहासमा राजनेताका रूपमा स्थापित छन्। 26 वर्षको उमेरमा मुलुकको नेतृत्व सम्हालेका वीरेन्द्र शिक्षित र सुसंस्कृत राजाका रूपमा आज पर्यन्त सम्झनामा छन्। उनको विरासतले राजनीतिज्ञहरूलाई गतिलो सन्देश दिएको छ। व्यवस्था जुनसुकै होस्, असल नेताको सम्झना जुनसुकै समय र सन्दर्भमा हुने गर्दछ। तिमीले नेतृत्व गरेको व्यवस्थाको विरोधी कोही हुन सक्छ, तर तिमी असल छौ भने व्यक्तिगत रूपमा तिम्रो सम्मान गर्न सबै बाध्य हुन्छन्। तत्कालीन राजा त्रिभुवन राणा शासकबाट आजित थिए। राजाको नाममा राज्य गर्थे राणा, तर राजा खोपीमा सीमित थिए। पारिवारिक भ्रमणको बहानामा दरबारबाट निस्किएका राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिन पुगे। राजाको विद्रोहले राणा विरोधी आन्दोलनमा घिउ थपिदियो। राणाहरूले नाति ज्ञानेन्द्र शाहलाई नवराजा घोषणा गरिदिए। राणाहरूको सो कदमले आन्तरिक र बाह्य मान्यता पाएन। यदि सो कदमले मान्यता पाएको भए वीरेन्द्र नेपालको राजा हुने थिएनन्। त्रिभुवनपछि राजा बने महेन्द्र। चतुर र कडा राष्ट्रवादी छवि बनाएका महेन्द्रले 2/3 बहुमत प्राप्त सरकारलाई अपदस्थ गरी 2017 सालमा पञ्चायत व्यवस्थाको बीजारोपण गरे। देशभित्र निर्दलीय पञ्चायत विरुद्ध घुसको आगो चाहिँ असन्तुष्टि बढिरहेका बेला वीरेन्द्रले 2028 सालमा मुलुकको बागडोर सम्हालेका थिए। जानकारहरूका अनुसार जनताको भावना अनुरूप राज्य सञ्चालन गर्ने विधिको शासनमा उनी उद्धत थिए। 2036 सालमा सुधारिएको पञ्चायत कि बहुदलीय व्यवस्था भनी गरिएको जनमत संग्रह त्यसैको उदाहरण थियो। 2046 सालमा भएको जनआन्दोलनको कदर गर्दै उनी संवैधानिक राजामा सीमित हुन राजी भए। त्यसअघि उनले चीनबाट हतियार ल्याएका थिए। भारत वा भारतको सहमतिमा मात्र हतियार ल्याउनु पर्ने भनी भएको भनिएको सम्झौता तोडिएको थियो। सार्वभौम मुलुक नेपालले स्वतन्त्र रूपमा कारोबार गर्न सक्ने वीरेन्द्रको अडान थियो। 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले उसैका शब्दमा जनयुद्धको घोषणा गर्यो। त्यसको पहिलो तारो थियो राजतन्त्र। राजतन्त्रको नेतृत्व गरिरहेका थिए राजा वीरेन्द्रले, तर राजा वीरेन्द्रले माओवादी विरुद्ध शक्ति प्रयोग गर्न चाहेनन्। जानकारहरूका अनुसार आन्तरिक विद्रोहलाई वार्ता मार्फत सुल्झाउने उनको चाहना थियो। अब माओवादी समस्या कसरी समाधान हुन्छ, अब के गर्ने इत्यादि भन्ने कुरामा अब प्रहरीहरू चाहिँ ले काम नसक्ने जस्तो देखिन्छ भनेर प्रश्न राख्दा उहाँको अभिव्यक्ति के थियो भने अब माओवादी नेपाली होइनन् र माओवादी मर्नु, पुलिस मर्नु, जोसुकै सर्वसाधारण मर्नु, आर्मी मर्नु, सबै नेपाली मर्नु हो। नेपाली मर्नुहुन्न। यसलाई शान्तिपूर्ण हिसाबले नै समाधान गर्नुपर्छ र एउटा यस्ता समस्याहरू हामीले अरू देशको इतिहास हेऱ्यो भने के देखिन्छ भने यो सोसियो इकोनोमिक कारणबाट नै यस्ता समस्याहरू उठिन्छन्। त्यसैलाई त्यही किसिमले एड्रेस गर्नुपर्छ भन्ने उहाँको एकदमै स्ट्रङ धारणा थियो। वार्ता मार्फत माओवादी युद्ध सुल्झाउने वीरेन्द्रको इच्छा उनको जीवनभर पूरा हुन पाएन। आफूले माओवादी विरुद्ध सेना परिचालन गर्न खोजेको तर राजा वीरेन्द्रले साथ नदिएको भनी प्रधानमन्त्रीबाट राजीनामा गरेका थिए गिरिजा प्रसाद कोइरालाले। उनै कोइरालाको अग्रसरतामा वार्ता मार्फत माओवादी युद्धको अन्त्य भयो। वीरेन्द्रकै कार्यकालमा राजतन्त्र विरुद्ध युद्ध छेडेको माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उनलाई राष्ट्रवादीका रूपमा पटक पटक प्रशंसा गरेका छन्। माओवादी नेताहरू व्यक्तिगत रूपमा वीरेन्द्र सम्मान योग्य रहेको बताउँछन्। निश्चय नै पछिल्ला राजाहरू, पूर्व राजाहरू मध्ये
राजा वीरेन्द्र अलिकति उदार, अलिकति भिन्न प्रकारको स्वभाव भएका र जनताको कुरालाई अलिक गम्भीरतापूर्वक ध्यान दिने प्रकृतिको उहाँको स्वभाव थियो। पृष्ठभूमि राजतन्त्र हुँदाहुँदै पनि फरक प्रकारको थियो। सायद यो जन्मोत्सवको उहाँको यो क्रममा उहाँ भएको भएदेखि अहिलेको यो परिस्थितिलाई अलिकति भिन्नै प्रकारले उहाँले विश्लेषण गर्नुहुन्थ्यो होला। राजा वीरेन्द्रलाई सम्झनै पर्ने प्रसङ्ग हो नागरिकता सम्बन्धी विधेयकको खारेजी। तत्कालीन संसदले लालमोहरका लागि विवादास्पद नागरिकता विधेयक राजा वीरेन्द्र समक्ष पठाएको थियो। वीरेन्द्रले लालमोहर लगाएनन्। सर्वोच्चसँग सो विधेयक संविधान सम्मत रहे नरहेको भन्ने राय मागे। सर्वोच्चले संविधान सम्मत नरहेको जनाएपछि कैयौं गैर नेपालीलाई नागरिकता लिन बाटो खुला गरिदिने भनिएको विधेयक लागू हुन पाएन। वीरेन्द्र आफू पनि विवादमा पर्नबाट जोगिए, मुलुकमा हुन सक्ने सम्भावित घुसपैठलाई पनि रोके। मुलुकलाई विभिन्न दुर्घटनाबाट बचाउन सफल राजा वीरेन्द्रले भने आफूलाई जोगाउन सकेनन्। दरबारभित्रै भएको रात्रि भोजमा भएको गोलीकाण्डमा 2058 साल जेठ 19 गते वीरेन्द्रको वंशनाश भयो। वीरेन्द्रको वंशनाश गराउने को थिए? सोही बेला गठित आयोगको घुमाउरो निष्कर्ष छ उनकै जेठा छोरा युवराज दिपेन्द्र। आशंका कायमै छ, तर ठोस छानबिन हुन सकेको छैन। सधैँ मुस्काइरहने सबैका प्रिय राजा वीरेन्द्रको वंशनाश भएको घटना नेपालको इतिहासको एउटा कालो पाटोको रूपमा रहेको छ। अन्तर्राष्ट्रिय चासो र चिन्ताको रूपमा रहेको सो हत्याकाण्ड अझै पनि रहस्यमा छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दरबार हत्याकाण्ड हुँदा भूमिगत जीवनमा थिए। अज्ञात स्थलबाट उनले लेखेका थिए, दरबार हत्याकाण्ड नयाँ कोत पर्व हो। अहिले उनी सत्तामा छन्, तर दरबार हत्याकाण्डबारे मुख खोलेका छैनन्। आखिर किन? हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं स्वर्गीय राजा वीरेन्द्र र नेपालको राजतन्त्रभित्रका षड्यन्त्रका कथाबारे। त्यो कालो रात जेठ 19 2058 मा भएको दरबार हत्याकाण्डको अझै पनि निष्पक्ष छानबिन हुन सकेको छैन। नेपालको जुनसुकै कालखण्डमा चर्चामा रहिरहने सो कालखण्डलाई नेपाली राजनीतिमा आफू अनुकूल व्याख्या र विश्लेषण गरिएको छ। यो हेर्नुहोस्। नेपालको दरबारमा भएका हत्या र छलकपट सधैँ रहस्यमा नै रहे। राजा वीरेन्द्रको वंशनाश भएको घटना राजदरबारमा भएको पहिलो हत्याकाण्ड थिएन, तर राजाको वंश नै नाश हुने गरी भएको यो पहिलो घटना थियो। त्यसअघि गतित्याग गरेका रणबहादुर शाह र युवराज त्रैलोक्यको हत्या भएको थियो। 21औं शताब्दीको प्रारम्भमा भएको दरबार हत्याकाण्ड आफैमा अनौठो र अप्रत्याशित थियो। मुलुककै सबैभन्दा मजबुत सुरक्षा घेराभित्र राष्ट्र प्रमुखको हत्या भएको थियो। प्रिय राजा वीरेन्द्रको हत्याले आँसुको भेल मात्र बगाएको थिएन, जनआक्रोश उत्कर्षमा पुगेको थियो। तत्कालीन परिवेशमा गठित उच्च स्तरीय आयोगले युवराज दिपेन्द्रलाई दोषी ठहर गरेको थियो, तर धेरैका लागि आयोगको प्रतिवेदन शंकाको घेरामा रह्यो। दरबार हत्याका प्रधानमन्त्री रहेका कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले बेला बेला दरबार हत्याकाण्डलाई ग्रान्ड डिजाइनको संज्ञा दिन्थे, तर उनले ग्रान्ड डिजाइनको पोल खोल्ने धम्की दिए पनि पोल आफ्नो जीवनकालभरि खोलेनन्। तत्कालीन विद्रोही माओवादीले दरबार हत्याकाण्डलाई नयाँ कोत पर्वको संज्ञा दियो। विद्रोही नेता बाबुराम भट्टराईले लेख लेखी सो हत्या तत्कालीन अधिराज कुमार ज्ञानेन्द्रको निर्देशनमा भएको जनाए। संयोग राजा ज्ञानेन्द्र सर्वसाधारणमा परिणत भएका छन्, तर तिनै भट्टराई प्रधानमन्त्री छन्, तर हत्याकाण्डको छानबिन गर्ने कुनै संकेत छैन। विद्रोही नेता प्रचण्ड प्रधानमन्त्री भए, तर हत्याकाण्डको निष्पक्ष छानबिन गर्ने बाचा पूरा गरेनन्। दरबार हत्याकाण्डलाई सबैले आफू अनुकूल व्याख्या गर्दै आएका छन्। सुनिन्थ्यो, तर दरबारको दुर्लङ्गे किल्लाभित्र फटाहा दरबारियाहरूले जो आफ्नो व्यक्तिगत फाइदाको लागि जे पनि गर्न तयार थिए, तिनीहरूले घेरेर राखेको हुनाले त्यहाँभित्र के भइरहेको थियो भन्ने कुरा हाम्रोसम्म पहुँचसम्म त आएन। त्यहाँभित्रका जीवनभर त्यो दरबारलाई लुट्ने जो मानिसहरूले पछि किताब या अन्य रूपमा सामग्रीहरू बाहिर ल्याए, त्यहाँ पनि उनीहरूले चाहिँ गलत सूचना र सामग्रीहरू नै पस्के।
त्यसले गर्दा यथार्थ त्यहाँभित्र के भयो भन्न त एकदमै गाह्रो छ। तर जति पनि बाहिर आएको छ त्यस सामग्रीको आधारमा माओवादीलाई समाप्त पार्नुपर्छ भन्नेतर्फ वीरेन्द्र थिएनन् नै भन्ने छ। त्यसकारण माओवादीप्रति पनि तुलनात्मक उदारै उनी थिए। मान्छेको त कहाँसम्म भनाइ छ भने माओवादीप्रतिको उदारमना जुन उनको दृष्टिकोण थियो उनको आम हत्यामा त्यो पनि कारक तत्त्व थियो। तर यी सब कुराहरू भोलिको इतिहासले खोतल्दै जानेको। प्रजातन्त्र नचाहने दरबारभित्रका कट्टरवादीबाट हत्या भएको हुन सक्ने आशंका कतिपयले व्यक्त गरेका छन्। राजा वीरेन्द्रप्रति दरबारभित्रको सो समूह असन्तुष्ट रहेको चर्चा बेला बेला वीरेन्द्रकै कार्यकालमा हुने गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डको छानबिन गर्न माग गरेका छन्। उनीमाथि कतिपयले लगाउने गरेको आरोप उनले खण्डन मात्र गरेका छैनन्, दोषी प्रमाणित गर्न चुनौती पनि दिएका छन्। हिजो उनलाई आरोप लगाउनेहरू नै सरकारमा रहेको बखत उनको चुनौती सार्वजनिक भएको हो। दरबार सदैव संशयको घेरामा रह्यो। दरबारका पात्रहरूप्रति आम जनतामा सदैव चासो रहँदै आएको छ। मलाई जानकारीमा आएकोसम्म मैले प्रकाश पनि गरेको छु, मैले धेरै ठाउँमा बोलेको पनि छु र जुन उच्च स्तरीय आयोगले रिपोर्ट निकालेको छ त्यो घटनाको वास्तविकता त्यसैमा झल्किन्छ, त्यही नै हो भन्ने मेरो चाहिँ धारणा छ। र अर्को चाहिँ के भने अब घटना त्यही नै हो, कसरी घट्यो के गर्यो भने त्यसमा विस्तृत छ। र अर्को पक्ष कुनै पनि कोइनको दुईटा साइड हुन्छ भने जस्तै अब त्यो त घटनाक्रम भयो, त्यो घट्यो, तर किन घट्यो, कसरी घटाइयो, कोही थियो कि त्यसको बिहाइन्ड द सिन अथवा कुनै अरू पक्षहरू छन् कि इन्भेस्टिगेट हुनुपर्ने भन्ने कुरा चाहिँ इन्भेस्टिगेसन भएको छैन। र मैले त्यो दरबारको सुरक्षाको इन्चार्जको हिसाबले यो पक्ष पनि छानबिन गर्दा सबैलाई इतिहासलाई एउटा क्लियरिटी आउँछ भनेर तत्कालीन महाराज ज्ञानेन्द्रलाई मैले बिन्ती चढाएको थिएँ। र त्यो एक्सपर्टिज हामीहरू कहाँ छैन। विदेशबाट ल्याएर भए पनि यो पाटो पनि छानबिन भयो भने धेरै हदसम्म इतिहासलाई एउटा प्रपर पर्सपेक्टिभमा राख्न सकिन्छ भन्ने मेरो धारणा। पछिल्लो समय पूर्व युवराज पारसको हत्या गर्ने योजना भइरहेको प्रसङ्ग चर्चामा छ। पत्रकार सरोजराज अधिकारीले पुस्तक मार्फत पारसको हत्या भारतीय पक्षले गर्न लागेको दाबी गरेका छन्। पूर्व युवराज पारसको प्रसङ्ग त मैले खुलेर लेखेको छु। त्यस पछाडि यो किताब सार्वजनिक भएको 15 दिन पछाडि पूर्व युवराज पारसले उहाँ जो अहिले चाहिँ थाइल्यान्डमा हुनुहुन्छ अनि बेङ्कक स्थित नेपाली राजदूतावासमा उहाँले निवेदनै दिएर जुन पुस्तकमा मैले उल्लेख गरेका थिएँ भारतीय पक्षबाट मलाई सुरक्षा थ्रेट छ भनेर उहाँले त्यो कुरालाई चाहिँ त्यो आफ्नो निवेदनमा मलाई सुरक्षा थ्रेट छ, भारतीय मूलका लाग्नेले पछाइरहेका छन्, भारतीय एम्बेसी र थाई प्रहरीसँग समन्वय गरेर मेरो जीवनको रक्षा गरिदिनु पर्यो भन्ने निवेदन पनि दिइसक्नु भएको छ। र त्यहाँ कतिपय नामहरू छन् त्यहाँ प्रष्टै रूपमा छन्, कुन निशाना भनेर सस्पेन्समा छैन, नामहरू छन्, केही संस्थाहरू छन्, संस्थाहरूमाथि चाहिँ दाउदको लगानी भनेर चाहिँ भारतीय पक्षले बारम्बार प्रचार गर्दै आइरहेको छ। भनेपछि स्वाभाविक रूपमा ती संस्थाका सञ्चालकहरू र त्यहाँ कतिपयको त नामै पनि दिइएको छ, उहाँहरू चाहिँ अब समावेश निशानामा हुन सक्छन्। राज्य संयन्त्रले उहाँहरूको सुरक्षाप्रति चासो देखाओस् भन्ने हिसाबले पनि यो कुरालाई बाहिर ल्याएको। सिङ्गापुरमा रहँदै आएका पारसले आफूमाथि सुरक्षा सङ्कट आइलागेको भन्दै सुरक्षाको माग गरेका छन्। नेपाली दूतावासमा आफ्ना नागरिक एवं पूर्व युवराज पारसले सुरक्षाका लागि लिखित आग्रह गरिसकेको तथा सो विषयमा व्यापक टीका टिप्पणी भइरहे पनि सरकार मौन छ। सरकारका लागि दरबार हत्याकाण्डको छानबिन गर्नु र पूर्व युवराज पारसको सुरक्षाका लागि पहल गर्नु यतिखेर चुनौती र दायित्वको विषय बनेको छ। दरबार हत्याकाण्ड नभएको भए नेपालको राजनीतिले अर्कै मोड लिने थियो भन्ने चर्चा पनि हुने गर्दछ। राजा वीरेन्द्रको लोकप्रियताका कारण राजतन्त्र कुनै न कुनै रूपमा जीवित रहन्थ्यो भन्ने विश्लेषण पनि हुने गरेको छ। राजदरबार भित्र भएका हत्याकाण्ड मध्ये वीरेन्द्रको वंशनाश सबैभन्दा चर्चामा रहेको छ। तर राजतन्त्रको इतिहास साफैमा हत्या, हिंसा र षड्यन्त्रको भुमरीमा पनि परेको थियो। हामी दरबार भित्रका षड्यन्त्रका नालीबेली सहित उपस्थित हुनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ स्वर्गीय राजा वीरेन्द्र
अनि राजतन्त्रभित्रका षड्यन्त्रका कथा व्यथाको विषयमा। पृथ्वीनारायण शाह आफ्नै भाइसँगको जुधाइमा परेका थिए। त्यहीबाट सुरु भएको दरबारभित्रको कलह राजतन्त्रको अन्त्य नभएसम्म रहिरह्यो। वीरेन्द्रको वंशनाश पनि परिवारभित्रबाटै भएकोमा दुई मत छैन। पात्र र परिवेश जे होस्, उद्देश्य जे होस्, स्वार्थ जसको होस्, स्वर्गीय राजा वीरेन्द्रको वंशनाशका पछाडि पारिवारिक कलह नै मुख्य थियो। पूर्व राजा ज्ञानेन्द्र शाहको परिवारमा पनि आज प्रयत्न पारिवारिक तनावबाट गुज्रिरहेको छ। राजा त्रिभुवन र उनका छोरा राजा महेन्द्रका बीचको कलह पनि उल्लेख गर्न लागेको छ। कस्ता थिए त दरबारभित्रका प्रारम्भिक कलह, यो हेर्नुहोस्। नेपालको इतिहास राजतन्त्रसँग जोडिएको छ। नेपालको प्रमाणित इतिहास सुरु भएदेखि 2065 साल ज्येष्ठ 15 गतेसम्म नेपाल राजतन्त्रात्मक थियो। तर राजतन्त्रको स्वरूप बेग्ला बेग्लै थियो। गोपाल, अहिर, किरात, मल्ल आदि वंशका राजाहरूले नेपालको राज्य गरेका थिए। आधुनिक नेपालमा राज्य गरेको थियो शाहवंशीय राजतन्त्रले। 22 र 24 राज्यमा विभाजित नेपाललाई एकीकरण गर्ने अभियान थालेका पृथ्वीनारायण शाहले विशाल नेपालको नक्सा मात्रै कोरेका थिएनन्, शक्तिशाली शाहवंशीय राजतन्त्रको परम्परा बसाले र त्यहीँबाट सुरु भइसकेको थियो राज दरबारभित्रको गृह कलह। पृथ्वीनारायण शाहका भाइ चौतारा मोहद्दाम कीर्ति र कान्छाबाई सुरप्रताप आफ्ना दाजु राजा पृथ्वीनारायण शाहसँग असन्तुष्ट भई कास्की राज्यमा शरण लिएका थिए। अब स्वयं पृथ्वीनारायण शाहको निधन हुने बित्तिकै पृथ्वीनारायण शाहका भाइहरूको बिच चाहिँ हानथाप सुरु भयो र कान्छा छोरा बहादुर शाहले यहाँबाट चाहिँ पलायन हुनु पर्यो। त्यसपछि फेरि यस्ता कुराहरू चाहिँ पटक पटक भइरहेको होइन। अब पछि प्रताप सिंह शाहको निधन भएपछि फेरि भाउजू र देवरको बिचमा पनि यस्तै हामथाप भएको त्यो पनि हामीले देख्यौँ। अब प्रताप सिंह शाहकी रानीले फेरि जेठाजोरलाई नै ल्याएर कोचिन जेलमा, पृथ्वीनारायण शाहका भाइहरूले नै उनलाई सत्ताको लागि असहयोग गरे। किन पृथ्वीनारायण शाहले एकीकरणको लागि भनेर अभियान चालेका थिए। उनका भाइहरू हामी छोटो छोटो प्रान्तको राजा हुन्छौँ भन्ने लडाइँ झिक्न थाले। तेरो आँखा झिकिदिन्छु मैले, ठुलो नेपालको निर्माणको लागि पो मैले देशको निर्माण गरेको, सानो सानो रजौटाको राजा हुने भने मैले यो एकीकरण नै किन गर्नु पर्थ्यो भन्ने तर्क उनले निकाले। भाइहरू विभिन्न दिएर देश छोडेर कता पुगे। पृथ्वीनारायण शाहले काठमाडौँ जित्दा नजित्दै उनका धेरैजसो भाइहरू यहाँ दरगाह दिशा लागि। पूर्वतिरका राज्यमाथि विजय हासिल गरेका पृथ्वीनारायण शाह पश्चिम क्षेत्रका राज्य एकीकरण अभियानका लागि नुवाकोट गएका थिए। विक्रम सम्वत 1831 माघ 1 गते आकस्मिक रूपमा शाहको निधन भयो। शाहको निधनले राजदरबारभित्रको षड्यन्त्रलाई थप मलजल गरिदियो। उनका जेठा छोरा थिए प्रताप सिंह र कान्छा छोरा बहादुर शाह। कान्छा छोरा बहादुर नाम जस्तै बहादुर थिए भने जेठा छोराको नाम प्रताप भए पनि उनमा कुनै ओझ थिएन। प्रताप राजा त भए तर उनमा भाइप्रति धेरै कुण्ठा थियो। भाइले राज्य हडप्ला भन्ने डर उनमा देखिन्थ्यो। नुवाकोटमा बुबाको आसोजबारी बसेका बहादुर शाहलाई नवराजा प्रतापले सोही ठाउँमा कैद गरिदिए। कैद पर्नेमा पृथ्वीनारायण शाहका भाइ दलजित पनि थिए। विधिको विधान वा नियतिको खेल प्रताप सिंह शाहको 26 वर्षको उमेरमा निधन भयो। 2.5 वर्षे रणबहादुर राजा घोषित गरिए। कैद जीवन बिताएर भारत निर्वासनमा गएका बहादुर शाहलाई धर्मपत्रमा हस्ताक्षर गराएर काठमाडौँ ल्याइयो। बहादुर शाह राज्य एकीकरण अभियान अगाडि बढाउन चाहन्थे, तर रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मीको भित्री इच्छा थियो रणबहादुर ठुलो होस् र राज्य एकीकरण थालोस्। जस र अब्जसको खेलमा नेपालको शक्तिशाली राजतन्त्र षड्यन्त्रको नराम्रो शिकार बन्यो। बहादुर शाह नजरबन्दमा राखिए। काजी सर्वजित राणा र रानी राजेन्द्र लक्ष्मीको सम्बन्धले दरबारभित्र चर्चा पायो। राजेन्द्र लक्ष्मीको विरुद्धमा माहौल बढ्यो। नजरबन्दमा रहेका बहादुर शाहले यसैलाई उन्मुक्तिको मौका बनाए। राणालाई दरबारभित्र काटिदिए, रानीलाई नजरबन्दमा राखे। राज्य एकीकरणका लागि बहादुर शाह गोर्खा पुगेका थिए। रानी राजेन्द्र लक्ष्मीले शासन सत्ता हातमा लिइन्। बहादुर शाह खेदिए। उनी पक्षधर थुप्रैको दरबारभित्र हत्या भयो। राजेन्द्र लक्ष्मीको मृत्युपछि बहादुर शाह पुनः शक्तिमा आए।
एकीकरण अभियानले निरन्तरता पायो। तिब्बतमाथि नेपालले जित हासिल गर्यो। चीन चिडियो। शक्ति सन्तुलनमा राख्न बहादुर शाहले तत्कालीन अङ्ग्रेज शासनसँग वाणिज्य सन्धि गरे। यहीँबाट प्रारम्भ भएको मानिन्छ नेपाली राजनीतिमा बाह्य शक्तिको प्रवेश। रणबहादुर शाहको बाल्यकाल सकिएपछि दरबारभित्रको चलखेलमा नयाँ अध्याय सुरु भयो। आफ्नी आमा राजेन्द्र लक्ष्मीको बिँडो थाम्दै रणबहादुरले काका बहादुर शाहलाई कैद गरिदिए। कहिले कैद त कहिले पशुपति आश्रममा जीवन गुजार्न बाध्य बहादुरको 1854 असार 14 गते कैदी अवस्थामा मृत्यु भयो। गलामा पासो लगाएका भनिएका बहादुरको हत्या गरिएको इतिहासकारहरूको दाबी छ। कमजोर तर मूर्ख राजाका रूपमा इतिहासकारहरूले रणबहादुर शाहलाई चित्रण गरेका छन्। कामुक राजा रणबहादुरका 3 श्रीमती थिए। कान्छी थिइन् नवयुवना तिरहुत सुन्दरी कान्तवती। वैद श्रीमतीको जेठो छोरालाई राजा बनाउनु पर्ने राजपरम्परा विपरीत यिनले तत्कालीन अवस्थामा अक्षम्य मानिने विधवा विवाह मात्रै गरेनन्, उनका छोरालाई राजा बनाउने बाचा गरे। यसपछि सुरु भयो दरबारभित्र अर्को षड्यन्त्रको अध्याय। भावी राजाका विषयमा लिएर रानीहरूका बीचमा हुने सङ्घर्षले डेरा जमायो। बाबुलाई चाहिँ जेलमा हाल्ने, काट्ने कुट्ने भन्ने कुरा सामान्य देखिन्छ त्यहाँ। कारण उहिले चाहिँ के भने जनमत लिने, निर्वाचन गर्ने, यो प्रक्रियाबाट सत्ता हेरफेर गर्ने यो प्रचलन थिएन। एउटै मात्रै उपाय सत्तामा आएको काँडालाई पन्छाउने भनेको अथवा सत्ता प्राप्त गर्ने भनेको काटमार मात्रै हुन्थ्यो। मलाई लाग्छ त्यो कारणले पनि काटमार अपरिहार्य जस्तो राजनीतिमा देखा पर्दै आउँथ्यो। अब नेपालको राजनीतिमा, विश्वको राजनीतिमा पनि यस्ता कुराहरू स्यास्ती देखिन्छन् र यो नै कारण जस्तो लाग्छ। यिनै र यस्तै सङ्घर्षका उपज थिए रणबहादुर शाहको सन्यासी जीवन र हत्या, भीमसेन थापाको आत्महत्या, मुक्तियार माथवर सिंह थापाको हत्या तथा राणा शासनको उदय। यो पछि चाहिँ नेपालको दरबार काटमारको लागि एउटा यस्तो घृणित अखडाको रूपमा विकसित भयो। त्यसबाट फाइदा लिएर फेरि राणाहरूले एकलौटी शासन स्थापित गरे। सम्पूर्ण भारदारहरूलाई 30-35 जना भारदारहरूलाई कोत पर्वमा चाहिँ एकै चियान बनाएर, रगतको खोलो बनाएर 100 वर्षको लागि राणाहरूले सत्ता आफ्नो हातमा लिए। त्यहाँभित्र पनि काटमार भयो। फेरि रणदीप शाहलाई, सिंहलाई मारियो, देव शमशेरलाई निष्कासन गरियो। अरू राणा प्रधानमन्त्रीको विरुद्ध पनि पटक पटक षड्यन्त्रहरू हुँदै रहे। जङ्गबहादुरकै विरुद्ध पनि षड्यन्त्र हुँदै नै रहे। यो सबले के देखाउँछ भने घात प्रतिघात, हत्या प्रति हत्या भन्ने सामान्यतया राजनीतिमा, विशेषतया दरबारिया राजनीतिमा, राजतन्त्रात्मक राजनीतिमा चाहिँ यो कुरा आम रूपमा देखा पर्यो। दरबारभित्रकै सङ्घर्षका कारण जङ्गबहादुर कुँवरले राज परिवारलाई बन्धक मात्र बनाएनन्, 104 वर्षे राणा शासनको जग बसाए कोत पर्व मार्फत। कम्तीमा 28 भारदार मारिएको, 27 परिवार निर्वासनमा पठाइएको र केहीलाई चारपाटा मुण्डन गरिएको थियो कोत पर्वमा। षड्यन्त्रका बलमा सुरु भएको राणा शासन पनि षड्यन्त्रकै शिकार बन्यो। भाइ भाइ बीचको कलहले राणा शासन कमजोर बन्दै थियो। विक्रम सम्वत 2007 सालको क्रान्तिले राणा शासनको पतन भयो। क्रान्तिमा मलजल गरेका थिए राजा त्रिभुवनले। उनले विद्रोह गर्ने निश्चित भइसकेको थियो कङ्ग्रेससँगको सल्लाहमा, तर विद्रोहको विधि टुङ्गो लागिसकेको थिएन। उनले एकाएक भारतीय राजदूतावासमा शरण लिएपछि तत्कालीन काङ्ग्रेस नेतृत्व असमर्थमा परेको थियो। थुप्रै कलह थिए दरबारभित्र। दरबारभित्रका कुनै पनि कलह वा षड्यन्त्रको निष्पक्ष छानबिन भने हुन सकेन। यी विषय सधैँ अपारदर्शी रहिरह्यो। यो विगत भइसकेको छ, तर पनि दरबार हत्याकाण्ड विगत भइसकेको छैन। यो हरेक नेपाली जनको प्रश्नको घेरामा छ। हत्याकाण्ड बारे छानबिन गर्नु र नागरिकको प्रश्नको जवाफ दिनु जरुरी छ। दर्शकवृन्द, स्वर्गीय राजा वीरेन्द्रप्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। हामीले दरबार हत्याकाण्डको इतिहासको चर्चा इतिहासकारका पुस्तकबाट गरेका हौं। दरबारसँग सम्बन्धित पुस्तक र लेखबाट गरेका हौं। हामीले दृश्य विभिन्न स्रोतबाट संकलन गरेका हौं। हाम्रा सबै स्रोतप्रति सम्मान व्यक्त गर्दछौं।
दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि खर्च गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।